सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, यो बिहानीको प्रार्थनाको समयमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि आजको यो दिन तपाईँको लागि आशिषमय दिन हुनेछ। तपाईँ आज दिनभरि परमेश्वरको उपस्थितिमा रहनुहुनेछ। तपाईँ जहाँ पनि जानुहुनेछ परमेश्वरको सुरक्षामा जानुहुनेछ। परमेश्वरको आशिषमा, परमेश्वरको इच्छामा तपाईँहरू रहनुहुनेछ। प्रिय विश्वासीहरू, आज म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा दिँदैछु। हुनसक्छ तपाईँको लागि यो अनौठो हुनसक्छ, तपाईँले पहिला नसुनेको कुरा हुनसक्छ र कतिले थाहा पाएको कुरा हुनसक्छ, तर म बताउँदैछु कि यो कुरा एकदमै महत्त्वपूर्ण छ। हाम्रो जीवनमा परमेश्वरको आशिष आउने, परमेश्वरको कुराहरू आउनको लागि एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, म तपाईँलाई बताउँदैछु कि अरूको लागि प्रार्थना गर्नाले तपाईँको जीवनमा आशिष आउने एउटा रहस्य हो। जब तपाईँले अन्तर्विन्ती गर्नुहुन्छ, अन्तर्विन्ती भनेको के हो? अरूको लागि प्रार्थना गर्नु, परमेश्वरसँग अरूको विषयको लागि, अरूको खाँचोको लागि, अरूको समस्याको लागि प्रार्थना गर्नु। अन्तर्विन्ती भनेको आफ्नो लागि प्रार्थना गर्नु होइन, अन्तर्विन्ती भनेको अरू व्यक्तिहरूको लागि प्रार्थना गर्नु। र यो अरूको लागि प्रार्थना गर्ने कुरा एकदमै शक्तिशाली छ। हामी धेरै पटक आफ्नो लागि प्रार्थना गर्छौँ, आफ्नै परिवारको लागि प्रार्थना गर्छौँ। हो, हामीले आफ्नो लागि प्रार्थना गर्नुपर्छ, आफ्नो परिवारको लागि प्रार्थना गर्नुपर्छ। साथसाथमा अन्तर्विन्तीको महत्त्व धेरै ठुलो छ। यसमा राज लुकेको हुन्छ। हाम्रो जीवनमा आशिष आउने राज यसभित्र लुकेको हुन्छ। यदि हामी बाइबल हितोपदेश 11 अध्याय त्यसको 25 पदमा यस प्रकारले लेखेको छ, उद्धार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। हेर्नुहोस्, यहाँ वचनमा लेखेको छ कि उद्धार मानिसको फलिफाप हुन्छ र जसले अरूलाई उत्साह दिन्छ त्यो व्यक्ति आफूले पनि उत्साह पाउँछ। यदि हामी अङ्ग्रेजी अनुवादमा हेऱ्यौँ भने यस प्रकार लेखेको छ, जसले अरूको खेतमा सिँचाइ गर्छ उसको खेतको पनि सिँचाइ हुनेछ। प्रिय विश्वासीहरू, हेर्नुहोस्, यहाँ लेख्न खोजेको जसले अरूको लागि गर्नेछ उसको जीवनमा पनि त्यो काम हुनेछ। र अन्तर्विन्ती शक्तिशाली प्रार्थना हो, त्यो अरूको लागि गर्ने प्रार्थना हो। हामी देख्न सक्छौँ नेहेम्याको जीवनमा कसरी नेहेम्याले जब आफ्नो मानिसहरूको, आफ्नो देशवासीहरूको पाप थाहा पाउँछन्, उनले अरूको पापको लागि, अरूले गरेको गल्तीको लागि, आफ्नो पुर्खाहरूले गरेको गल्तीको लागि उनले पश्चाताप मागेका छन्, क्षमा मागेका छन्। तिनीहरूको लागि उनले अन्तर्विन्ती गरेका छन्, प्रार्थना गरेका छन्। अन्तर्विन्ती प्रार्थना एकदमै ठुलो छ। यसलाई हामीले अवहेलना गर्न मिल्दैन। यसमा ठुलो आशिष लुकेको हुन्छ। र आजको दिनबाट जब तपाईँले यो गर्न सुरु गर्नुहुनेछ, तपाईँको जीवनमा अचम्म रीतिको आशिष आउन थाल्नेछ। अन्तर्विन्ती भनेको एउटा बिउ जस्तै हो। जब तपाईँले बिउ लिनुहुन्छ, अन्तर्विन्ती जब तपाईँले गर्नुहुन्छ, त्यो बिउ लगेर रोपेको जस्तै हो। र जब तपाईँले बिउ रोप्नुहुन्छ, तपाईँलाई थाहा छ के हुन्छ, त्यहाँ चाहिँ उम्रिन्छ। र जब बिउ रोप्नुहुन्छ, जब तपाईँले अन्तर्विन्ती प्रार्थना गर्नुहुन्छ, त्यसले त्यो बिउको सिद्धान्त तपाईँको जीवनमा पुरा हुन्छ। के हो त्यो सिद्धान्त? जे तिमीले रोप्नेछौ त्यो तिमीले कटनी पनि गर्नेछौ। आमेन। हेर्नुहोस्, जब तपाईँले प्रार्थना गर्नुहुन्छ अरू व्यक्तिको खाँचोको लागि, अरू व्यक्तिको रोगको लागि, अरू व्यक्ति आशिषित हुनको लागि, अरू व्यक्तिको घर बन्नको लागि, अरू व्यक्तिको परिवारमा, बच्चाहरूमा उनको आशिषको लागि जब तपाईँले गर्नुहुन्छ, हुनसक्छ त्यो खाँचो तपाईँको आफ्नै जीवनमा होला। हेर्नुहोस्, तपाईँले आफ्नो लागि प्रार्थना नगरे तापनि जब तपाईँले अरूको लागि प्रार्थना गर्नुहुन्छ र त्यही खाँचो जब तपाईँको जीवनमा छ, त्यो प्रार्थनाको सुनवाई तपाईँले पनि पाउनुहुन्छ। त्यो व्यक्तिको जीवनमा पनि काम हुन्छ र साथसाथमा तपाईँको परिवारमा, तपाईँको जीवनमा पनि त्यो काम हुन्छ। अन्तर्विन्तीको यो शक्ति छ।
यो रोप्ने अनि कटनी गर्ने हो। तपाईँले अरूको जीवनमा आशिष रोप्नुभयो र तपाईँले कटनी गर्नुहुनेछ, आफ्नो जीवनमा पनि तपाईँले कटनी गर्नुहुनेछ। हेर्नुहोस् विश्वासीहरू, धेरै पटक हामी आफ्नो लागि प्रार्थना गर्छौँ, आफ्नो लागि प्रार्थना गर्छौँ, आफ्नै लागि विषयहरू पठाउँछौँ, तर आज मैले तपाईँलाई यो बिहानीमा अन्तर्बिन्तीको महत्त्वको बारेमा बताउँदैछु कि जब अन्तर्बिन्ती गर्नुहुन्छ तपाईँको आफ्नो जीवनमा भएको हरेक समस्याहरू ठिक हुनेछ। परमेश्वरले तपाईँले प्रार्थना गर्नुभन्दा पहिला अथवा प्रार्थना नगरे तापनि जब तपाईँले अन्तर्बिन्ती गर्नुहुन्छ तपाईँले त्यो प्रार्थनाको उत्तर आफ्नो जीवनमा कटनी गर्नुहुनेछ। अय्युबको घटना तपाईँलाई थाहा छ, अय्युबको जीवनमा कति ठुलो समस्या थियो। अय्युबको जीवनमा सबै कुरा गुमाउँछन्, अय्युबको जीवनमा दुःख थियो, कष्ट थियो, गाह्रो परिस्थिति थियो, बाँच्न गाह्रो थियो, शरीरभरिमा उनको चोटै चोट घावै घाउ थिए। यस्तो परिस्थितिबाट भएर अय्युब गइरहेका थिए र हामी देख्न सक्छौँ अय्युब 42:10 यस प्रकार लेखेको छ, र जब अय्युबले आफ्नो साथीहरूको लागि प्रार्थना गर्छन्, आफ्नो जीवनमा दुःख छ तर जब अय्युबले आफ्नो साथीहरूको लागि प्रार्थना गर्छन्, अन्तर्बिन्ती गर्छन् र बाइबलमा भनेको छ त्यसपछि परमेश्वरले अय्युबको दुःखको अन्त गर्नुहुन्छ, अय्युबको समस्यालाई लिनुहुन्छ, उनलाई निको पार्नुहुन्छ। निको मात्र होइन, जे पनि उनले गुमाएका थिए दुई गुणा आशिष परमेश्वरले दिनुहुन्छ। आमेन। 40 अगाडि देख्न सक्नुहुन्छ कि अय्युबले प्रार्थना गरेका थिएनन्। पहिला गरेका थिए, अय्युबले आफ्नो लागि प्रार्थना गरेका थिए। हुनसक्छ कतिपटक उनले आफ्नो लागि प्रार्थना गरे, हुनसक्छ उनले पुकारा गरे, कतिपटक उनी गनगनाएर पुकारे, कतिपटक उनी रोएर पुकारे, कतिपटक उनले कराएर पुकारे परमेश्वरलाई निको पार्नको लागि। तर 42 हामी देख्न सक्छौँ जब उनले आफ्नो साथीहरूको लागि प्रार्थना गरे, जब उनले अन्तर्बिन्ती गरे, परमेश्वरले उनको जीवनको दुःखलाई अन्त गर्नुभयो र उनको जीवनमा दुई गुणा आशिष ल्याउनुभयो। म आजको यो बिहानीको समयमा तपाईँलाई बताउँदैछु कि अन्तर्बिन्तीमा शक्ति छ। तपाईँले प्रार्थना गर्नुहोस् आफ्नो साथीहरूको लागि, आफन्तहरूको लागि, तपाईँको कुनै पनि व्यक्तिहरू जसलाई तपाईँले चिन्नुभएको छ अथवा चिन्नुभएको छैन, उनीहरूको जीवनमा दुःख छ, तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरसँग अन्तर्बिन्ती गर्नुहोस्, यसको आशिष हेर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा छुनुहुनेछ, त्यो कटनी तपाईँले आफ्नो जीवनमा गर्नुहुनेछ। आफ्नो जीवनमा हुनसक्छ जुन प्रार्थनाको सुनाइ तपाईँले आफ्नो लागि लामो समयदेखि गरेर पाउनु भएको छैन, त्यो तपाईँले अन्तर्बिन्ती अरूको लागि प्रार्थना गरेर पाउनुहुनेछ। याकुबको 5:13-16 हामी देख्न सक्छौँ त्यहाँ याकुबले पनि यस्तै किसिमको कुराहरू लेखिरहेका छन्। के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ त्यसले प्रार्थना गरोस्, के कोही आनन्दित छ त्यसले प्रशंसाको भजन गाओस्, के तिमीहरूमध्ये कोही बिरामी छ त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हेर्नुहोस् यहाँ याकुबले पनि लेखेका छन् तिमीहरू एक अर्काको लागि प्रार्थना गर्ने गर। प्रिय विश्वासीहरू, म तपाईँलाई उत्साहित बनाउँदैछु, म तपाईँलाई परमेश्वरको रहस्यमय कुराहरू बताउँदैछु। तपाईँको जीवनमा आशिष आउने, निको हुने, परमेश्वरको छुवाइ आउने रहस्य बताउँदैछु। यहाँ बाइबलमा भनेको छ एक अर्काको लागि प्रार्थना गर, तपाईँको मण्डलीको विश्वासीहरूको लागि प्रार्थना गर्नुहोस्, तपाईँको पास्टरको लागि प्रार्थना गर्नुहोस्, तपाईँको जीवनमा कुनै पनि व्यक्ति देख्नुहुन्छ बिरामी छ त्यसको निम्ति प्रार्थना गर्नुहोस्, एक अर्काको लागि प्रार्थना गर्नुहोस्। त्यो प्रार्थना अन्तर्बिन्ती बिउ हो। जब बिउ रोप्नुहुन्छ त्यो सिद्धान्त तपाईँको जीवनमा पुरा हुन्छ, जे तपाईँले रोप्नुहुन्छ त्यो कटनी गर्नुहुनेछ। तपाईँले प्रार्थना गर्नुहुन्छ तिनीहरूको लागि, तिनीहरू निको हुनेछन्,
तिनीहरूको जीवनमा त्यो प्रार्थनाको उत्तर आउनेछ, साथ साथमा तपाईँको जीवनमा पनि त्यो प्रार्थनाको उत्तर आउनेछ। हुनसक्छ लामो समयदेखि प्रार्थना गर्नुभएको छ, उत्तर आएको छैन। यो बिहानी म तपाईँलाई बताउँदैछु, अन्तर्विन्ती गर्नुहोस्, अरूको लागि प्रार्थना गर्नुहोस्। म आशा गर्दछु कि परमेश्वरको वचनले तपाईँलाई आशिष दिएको छ। यदि आशिष दिएको छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, अन्तर्विन्ती गर्नेछु, अरूको लागि प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थना गरौँ। आउनुहोस् आफ्नो हातहरू माथि स्वर्गतिर उचाल्नुहोस्, र जसलाई पनि यदि कुनै पनि ठाउँमा समस्या छ, कुनै पनि ठाउँमा शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा रोग छ, त्यो ठाउँमा आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति यो कार्य गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ। हामी प्रार्थना गर्छौँ, जो पनि रोगी बिरामी हुनुहुन्छ, आज शरीरमा रोग छ, टाउकोमा समस्या छ, घाँटीमा समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्म कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, ख्रिस्ट येशू
तपाईँको चङ्गाईको हात हामी लगाउँदछौँ प्रभु। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। तपाईँ यीशु ख्रिस्ट यीशुले औ निको पार्ने परम प्रभु हुनुहुन्छ। प्रार्थना गर्छौँ प्रभु, चङ्गाईको निम्ति घोषणा गर्दछु प्रभु, घोषणा गर्दछु। आज जसको पनि कोख बाँझो छ परम प्रभु, त्यो कोखहरू खुल्नलाई यीशु ख्रिस्टको नाउँमा म घोषणा गर्दछु। ख्रिस्ट यीशुको चङ्गाई म पठाउँदछु। प्रार्थना गर्दछौँ प्रभु, जसको पनि प्रभु गर्भमा बच्चा छ प्रभु, त्यो गर्भमा भएका बालकहरूलाई तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको असल स्वास्थ्य दिनुहोस् पिता। प्रार्थना गर्छु जसको घर परिवारमा प्रभु सम्बन्धमा बिगार छ, श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवाको सम्बन्ध, छोराछोरीको सम्बन्ध, परम प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जो पनि आर्थिक समस्यामा हुनुहुन्छ प्रभु, व्यापार व्यवसाय असल छैन, जागिर पाउनु भएको छैन प्रभु यीशु, ती आर्थिक समस्याहरूलाई ख्रिस्ट यीशुको नाउँमा परम प्रभु तपाईँको छुवाई लगाउँदछौँ। आज डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरू, हताशपनका समस्या भएका व्यक्तिहरू जसले पनि सुन्दै हुनुहुन्छ प्रभु यीशु ख्रिस्टको नाउँमा उहाँहरूको जीवनमा चङ्गाईको घोषणा गर्दछौँ। जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, घर घडेरी किन्नलाई परम प्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो घर घडेरीहरू जुट्नलाई र त्यसको निम्ति आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसका पनि कामहरू रोकिएका छन्, ती रोकिएका कामहरू आज प्रभु जसले पनि सुन्दै हुनुहुन्छ ती कामहरू बन्नेछ परम प्रभु। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। आज जो पनि व्यक्तिको यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रार्थना गर्छु गणेश थापाको लागि प्रभु, उहाँको ऋणको समस्या छ प्रभु यीशु ख्रिस्ट, तपाईँले उहाँको आर्थिक समस्यामा छोएर अनुग्रह गरिदिनुहोस्, उहाँको भण्डारमा तपाईँले छोइदिनुहोस्। वन्दना सेवाको लागि प्रार्थना गर्छु, पाइल्सको समस्या छ तपाईँले छोएर निको पार्नुहोस्। कुसामणि थारूलाई प्रभु तपाईँले चङ्गाई दिनुभएको छ, त्यो घोडालाई तपाईँले छुनुहोस् र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, निगाह र त्यो परिवारमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु निरु परिवारको लागि तपाईँले छुनुहोस् र उहाँको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। जुम राईको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि देशको लागि भिजा ट्राई गर्दै हुनुहुन्छ त्यो भिजा लाग्नलाई तपाईँले सहायता गर्नुहोस्। सुनिताको प्रभु शरीरमा समस्या छ, ख्रिस्ट यीशु तपाईँले छुनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा र उहाँको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। रेणुका छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको फोक्सोमा भएको समस्या जे पनि छ ख्रिस्ट यीशु तपाईँले छोएर चङ्गाई दिनुहोस्। महादेव खतानीको लागि प्रार्थना गर्छौँ, उहाँको त्यो ऋणको समस्या ख्रिस्ट यीशु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। डेभिडको लागि प्रार्थना गर्छु, उहाँलाई किडनीको समस्या छ, उहाँको ढाडमा समस्या छ, यीशु तपाईँले छोएर निको तुल्याउनुहोस्। प्रार्थना गर्छु रमेशको लागि, उहाँलाई जागिर मिल्न को लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ परम प्रभु योजनाको लागि, उहाँको कानको अपरेसन छ, पुरै त्यो डक्टरको टिमलाई र त्यो अपरेसन गर्ने हरेक हेल्थ पर्सनलाई तपाईँले छोइदिनुहोस् र त्यो कानमा जे पनि समस्या छ परम प्रभु तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु यशोदा मगरातीको लागि, उहाँको त्यो मुखमा भएको समस्या, दाँतमा भएको समस्यालाई प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौ चन्द्र डडेलको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्, अनुग्रह गर्नुहोस् र निको तुल्याउनुहोस्। प्रार्थना गर्छु केबी गुरुङको लागि, अनि हामी प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि, उहाँको जीवन तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङ अनि बुद्धि कृष्ण श्रेष्ठको लागि, सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको त्यो काममा तपाईँले आशिष दिनुहोस् र जुन त्यो जागिरबाट परम प्रभु पारिश्रमिक आउन सकेको छैन, तपाईँले त्यो रोकिएको कामलाई हुने घोषणा गर्दछु।
बुद्धि कृष्ण श्रेष्ठको घाँटीमा भएको समस्या ख्रिस्ट येशू तपाईँले निको तुल्याउनुहोस्। प्रार्थना गर्छु कृष्ण थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको सुरक्षा पठाउनुहोस् र विजयी दिनुहोस्। प्रार्थना गर्छु राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँलाई जुन टाउकोमा समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस्। अनु राईको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई छुटकारा र विजयी दिनुहोस्। अनि प्रार्थना गर्छौँ कविता कोइरालाको लागि, उहाँलाई भएको अल्सर जे पनि त्यो पेटमा छ, त्यो आन्द्रामा कुनै पनि जुन पनि अङ्ग प्रत्यङ्गमा छ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।